एक अर्कालाई दोष दिने काम नगरौँ। जो कोहीले पनि एक अर्कालाई दोष दिने काम गर्नु हुँदैन। कमी कमजोरी तपाईँसँग छ, मसँग छ, हरेकसँग छ, तर हामीले एक अर्कालाई दोष दिने काम गर्नु हुँदैन। पवित्र बाइबल मत्ती 7:1-5 खण्डले हामीलाई यी कुरा भन्दछ, अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहराइने छैन, किनकि जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरू पनि नापिनेछौ। किन तिमी आफ्नो भाइको आँखामा धुलोको कण देख्दछौ, तिम्रै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रै आँखामा मुढा छ भने कसरी तिमी आफ्नो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोगी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्नेछौ। प्रियजन, सृष्टिको सुरुवातमा नै आदम र हव्वाले पनि एक अर्कालाई दोष देखाउने काम गरेका थिए। धेरै पटक हामी यस्तै बन्दछौँ, हामी हाम्रा जीवनका, आफ्ना जीवनका नराम्रा कुराहरू देख्दैनौँ। परमेश्वरले हरेक व्यक्तिको जीवनबाट एक दिन उहाँले धार्मिक इन्साफ गर्नुहुनेछ। धेरै कुराको उहाँले न्याय गर्नुहुनेछ। दोष देखाउने कुराहरू हामी होसियार बनौँ। यदि हामीसँग, तपाईँ र मसँग एक अर्कालाई दोष दिने बानी छ भने यी कुरालाई हामी त्यागौँ। अरू मानिसहरूले गरेको राम्रो कामको हामी चर्चा गरौँ, नराम्रा कुराहरूलाई हामी बिर्सिदिउँ। पवित्र बाइबल रोमीको पत्र 2:1 यसरी हामीलाई भन्दछ, यसकारण अर्कालाई दोष लाउने ए मानिस, तिमी जेसुकै भए पनि केही बहाना छैन, किनकि जेमा तिमी एक अर्कालाई दोष लाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनकि तिमी दोष लाउने पनि त्यही काम गर्दछौ। होसेको पुस्तक 4:4 कले यसरी भन्दछ, तर कसैले आरोप नल्याओस्, कसैले कसैलाई दोष नलगाओस्। निष्कर्ष यही हो, हामी एक अर्कालाई दोष लगाउने काम नगरौँ, एक अर्कालाई चोट लगाउने काम